वेलकम टु आवर युट्युब च्यानल। आज चाहिँ मैले पेज रिप्लेसमेन्ट अल्गोरिदम लिएर आएको छु अपरेटिङ सिस्टमको। यसमा म छिटो कुरा गर्नेवाला छु। ठिक छ, सुरुमा हामीलाई पेज रिप्लेसमेन्ट भनेको के, कतिखेर चाहिन्छ पेज रिप्लेसमेन्ट भन्ने कुरा हेरौँ। पेज रिप्लेसमेन्ट भनेको के हो भन्दाखेरि हाम्रो कुनै पनि प्रोग्राम एक्जिक्युट हुनको लागि मेन मेमोरीमा आएकै हुनुपर्छ। र मेन मेमोरी भने ऱ्याम रोम त्यो चाहिँ कम हुन्छ, ऱ्याम चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि त्यो ऱ्यामको साइजभन्दा पनि ठुलो साइजका प्रोग्रामहरू एक्जिक्युट गर्नको लागि हामीले के गर्छौँ त भर्चुअल मेमोरीको कन्सेप्ट युज गर्छौँ। र त्यसले गर्दाखेरि सबै फाइल हामीलाई चाहिने जति सबै फाइल एकैचोटि मेन मेमोरीमा हुँदैन, तर चाहिएको आउँदै गर्छ। अनि त्यो पुरानो भएकोलाई हटाउने जुन प्रोसेस हुन्छ त्यसलाई पेज रिप्लेसमेन्ट भनिन्छ। पेज भनेको के होइन, भर्चुअल मेमोरीलाई हामीले चाहिँ डिफ्रेन्ट इक्वल साइज ब्लकमा डिभाइड गऱ्यौँ भने त्यसलाई पेज भनिन्छ। र त्यो पेज चाहिँ त्यही साइजमा मेन मेमोरीलाई ब्लकमा डिभाइड गऱ्यौँ भने त्यसलाई पेज फ्रेम भनिन्छ। त्यो पेज भर्चुअल मेमोरीको पेजलाई मेन मेमोरीको पेज फ्रेममा ल्याएर म्याप गर्ने टेक्निक भनेको भर्चुअल मेमोरी टेक्निक पेजिङ हो। अब यो चाहिँ कति बेलासम्म गर्न सकिन्छ भन्दा, सपोज भर्चुअल मेमोरीमा चाहिँ हाम्रो 200वटा पेजेस छन् र मेन मेमोरी क्यान होल्ड ओन्ली 20 पेज भयो भने त्यतिखेर हामीले 200वटा पेजबाट हामीले चाहिने हाम्रो प्रोसेसरले के गर्छ त रिक्वायर गर्यो। त्यो रिक्वायर गरेको एड्रेस चाहिँ प्रोसेसरले दिन्छ भर्चुअल मेमोरीको एड्रेस। त्यहाँबाट ल्याएर हामीले के गऱ्यौँ त मेन मेमोरीमा राख्नलाई हामीले अल्टिमेट 20वटा पेजेस फ्रम दि भर्चुअल मेमोरी क्यान बी म्याप्ड इन्टु द मेन मेमोरी। 20वटा मात्रै राख्न सक्यो। र कुरा गरौँ अब त्यो 21औँ नम्बरको प्रोसेसरले माग्यो त्यो पेज। अब त्यो पेज भर्चुअल मेमोरीमा छ 21औँ नम्बरको पेज, ऱ्यान्डमली जुन कुनै त्यसलाई रिक्वायर भयो त्यो चिज माग्यो भने त्यतिखेर अब यो 21 नम्बरको पेजलाई लगेर मेन मेमोरीमा लगेर कसरी म्याप गर्ने त हो, कुन टेक्निकले चाहिँ कुन पेजलाई हामीले फाल्ने त। मेन मेमोरीमा भएको सबै पेजहरू भर्खरै लगभग प्रोसेसरले मागेरै लिएर आएको, बिना काममा लिएर आएको त होइन। भनेपछि कुन अल्गोरिदम लगाएर कसरी चाहिँ हामीले फाल्ने त भन्ने कुरा चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदमले दिन्छ। पेज रिप्लेसमेन्ट अल्गोरिदमले दिन्छ। यसको लागि डिफ्रेन्ट टेक्निक युज गरे हुन्छ पेज रिप्लेसमेन्ट अल्गोरिदमले। जस्तो जुन पहिला आयो त्यसलाई पठाइदिने कि जुन पहिला आयो त्यो चाहिँ अब जान्छ, अनि फेरि नयाँ आउनेलाई राख्ने भन्ने कन्सेप्ट युज गर्ने कि कुन चाहिँ धेरै युज भएको छैन त्यसलाई चाहिँ फाल्ने भन्ने गर्ने कि कुन चाहिँ फ्रिक्वेन्टली युज भइरहेको छ त्यसलाई चाहिँ राख्ने अनि त्यसपछि अरूलाई चाहिँ फाल्ने भन्ने कन्सेप्ट राख्ने, कुन चाहिँ गर्ने कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदमले दिन्छ। त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल जस्तो अब यो 21 पेजलाई हामीले कसरी राख्दाखेरि इफिसियन्टली हामीले चाहिँ मेमोरीलाई युटिलाइजेसन गर्न सकिन्छ अनि फास्ट हुनसक्छ भन्ने कुरा चाहिँ पेज रिप्लेसमेन्ट हो। अब पेज रिप्लेसमेन्ट हुनको लागि यहाँ के टर्महरू हुन्छ, जस्तो हिट र अनि यसलाई भनिन्छ मिस। यो भने कि मिस अथवा पेज फल्ट भनिन्छ। त्यो भने कि म तपाईँलाई भनिहाल्छु। सपोज प्रोसेसरले कुनै डाटा चाहियो, उसले कुनै एउटा पेज रिक्वेस्ट गर्यो, पेज खोज्न लगायो र त्यो पेज उसले सुरुमा त कहाँ हेर्छ, मेन मेमोरीमा हेर्छ। अब मेन मेमोरीमा हेर्दाखेरि यदि उसले खोजेको चिज मेन मेमोरीमै भेट्यो भने दिस इज कल्ड हिट। उसले जे खोज्यो त्यो चिज चाहिँ मेन मेमोरीमै भेट्यो। अब उसलाई अन्त सेकेन्डरी स्टोरेजतिर खोज्न जानु परेन, त्यो चाहिँ हिट भयो हो। अब त्यसै गरी उसले खोजेको एट अ टाइम मेन मेमोरीमा जम्मा कतिवटा हुनसक्छ, 20वटा मात्र पेज हुनसक्छ एज एक्जाम्पल मैले मानेकोमा। तर उसलाई यो 200 पेजेसमध्ये कुनै पनि चाहियो भने त्यतिखेर उसले सपोज कुनै यहाँ नभएको 20वटा मध्ये नभएको वाला उसले खोज्यो माग्यो भने त्यतिखेर उसले यहाँ खोज्छ, यहाँ खोज्दाखेरि उसले यहाँ भेटेन भनेपछि अब ऊ फेरि उसको ओरिजिनल स्टोरेज भर्चुअल मेमोरीको मतलब सेकेन्डरी स्टोरेजमा जानु पऱ्यो हो। त्यहाँ जानु पऱ्यो नि त, अर्थात् उसले जुन खोजेको चिज हो त्यो मेन मेमोरीमा भेटेन। द्याट इज कल्ड पेज फल्ट अर्थात् पेज मिस भनिन्छ त्यसलाई चाहिँ, कि उसले खोजेको चिज मेन मेमोरीमा भेटेन भने द्याट इज कल्ड मिस। ओके, अब यो कुन चाहिँ अल्गोरिदमले राम्रो पेज हिट दिन्छ त्यो चाहिँ राम्रो हुने भयो, किनभने जुन चिज खोजेको प्रोसेसरले त्यो चिज चाहिँ अब मेन मेमोरीमा ट्याप्पै भेट्यो भने उसले टाइम लस गर्नु परेन, भर्चुअल मेमोरी गएर अब भर्चुअल मेमोरीबाट उसले मेन मेमोरी ल्याउँछ अनि मेन मेमोरीबाट प्रोसेसरले प्रोसेस गर्न सक्छ, एक्जिक्युट गर्न सक्छ। ओके, यो चाहिँ थियो बेसिक कन्सेप्टको कुरा, पेज रिप्लेसमेन्टले कसरी काम गर्छ। लेट्स सी द एक्जाम्पल। जस्तो हामीसँग पेज रिप्लेसमेन्ट अल्गोरिदम छ, मैले यहाँ मोस्ट इम्पोर्टेन्ट एकदम 4वटा लिएर आएको छु। फर्स्ट इन फर्स्ट आउट फिफो, लिस्ट रिसेन्टली युज्ड एलआरयू, लिस्ट फ्रिक्वेन्टली युज्ड एलएफयू अनि अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदम छ। हामीले चाहिने 4वटा टर्म भनेको हिट अनि पेज फल्ट, पेज हिट रेसियो अनि फल्ट रेसियो। यो भनेको हिट र पेज फल्ट हामीले कुरो बुझिहालौँ। फर इक्जाम्पल उसलाई चाहिँ प्रोसेसरले 10वटा पेज रिक्वेस्ट गरेकोमा उसले चाहिँ सपोज 5वटा पेज चाहिँ मेन मेमोरीमै पायो, सिधै पायो, र बाँकी 5वटा पेज चाहिँ उसले मेन मेमोरीमा पाएन भने 5 चाहिँ के भयो त हिट भयो र 5 चाहिँ के भयो त मिस भयो। उसले टोटल रिक्वेस्ट गरेकोबाट कतिवटा पाएन त्यो चाहिँ के हुन्छ त मेन मेमोरीमा भेटेन, त्यो चाहिँ फल्ट हुन्छ। ओके, यो चाहिँ भयो बेसिक कुरा। अब हामी कुरा गरौँ, मैले एउटा यहाँ पेज रेफरेन्स स्ट्रिङ लिएको छु र हामीलाई क्वेसन कसरी दिन्छ भने यहाँ क्वेसनमा अलरेडी भनिसकेको थियो 3 पेजेस पर फ्रेम भनेर गिभन छ, 3 पेजेस फ्रेम भनेर गिभन छ। यदि यस्तो गिभन भएन भने सिम्पल क्वेसन अलिकति घुमाएर अब सिधै पेज फ्रेम यतिवटा भन्यो भने कुरा सिम्पल भइहाल्यो। डिजाइन कसरी गर्ने, यो चाहिँ फिफोको लागि गर्दैछु अनि एलआरयूको लागि अनि यता एलएफयूको लागि र त्यसपछि यता अप्टिमलको लागि गर्दैछु।
लेट्स सी पेज रिफरेन्स स्ट्रिङमा हामीले के गर्यौँ त फ्रेम लेख्यौँ, फ्रेम दिएको फ्रेमहरू लेख्यौँ अनि स्ट्रिङहरू यसरी लेख्यौँ। अब यो चाहिँ इक्जाममा गर्दाखेरि मिस्टेक गर्न सक्ने चान्सेस कहाँ हुन्छ भने पेज रेफरेन्स जुन अर्डरमा दिएको छ त्यही अर्डरमा लेख्नुपर्छ। यो भनेको कुरा यस्तो हो कि सुरुमा प्रोसेसरले ए पेज माग्यो, उसले अब मेन मेमोरीमा छ कि छैन खोज्छ, छैन भने स्टार्टिङमा त हुँदैन नि, त्यही भएर उसले सेकेन्डरी स्टोरेजमा गएर खोजेर लिएर आएर मेन मेमोरीमा राख्छ। उसले बी पेज खोज्यो, बी पनि ल्याएर राख्यो, सी डी यस्तै गरी खोज्यो अनि यस्तरी खोज्दै जाँदाखेरि उसले अब माग्दै जाँदाखेरि काम गर्दै जाँदा उसलाई फेरि बी पेज चाहियो। अब त्यो बी पेज अघि त हामीले मेन मेमोरीमा ल्याएको थियौँ, अझै पनि मेन मेमोरीमा छ कि अब त्यो मेन मेमोरीमा नहटाएर यो 20वटा भन्दा धेरै मध्ये मतलब भइसकेर नहटाएर हामीले फाल्नु पर्यो, फालि पो सक्यौँ कि, त्यो कुराहरू चाहिँ अब हेर्नु। त्यही भएर यो जुन अर्डरमा गिभन छ त्यही अर्डरमा सार्नुपर्छ। हामी बाटो भएर एबिसिडी लेख्ने जसरी गर्नु चाहिँ मिल्दैन, जुन अर्डरमा दिएको छ त्यो अर्डरमा लेख्ने। अनि इक्जाममा गर्ने मिस्टेक भनेको कस्तो भन्दा यो कतिवटा दिएको छ हामीले बिचको कुनै एउटा दुइटा छोड्न सक्छौँ, मिस गर्न सक्छौँ, हेर्दा हेर्दै हाततिर मिलाउन सक्छौँ। सो त्यतिखेर चाहिँ हामीले काउन्ट गर्ने, इक्जाममा पेपरमा कतिवटा छ अनि आफूले यहाँ लेखेको सबै कतिवटा छ काउन्ट गर्ने, ट्याली गर्ने, त्यसपछि हामीले यो कोलम बनाउने त्यतिवटै सिम्पल छ, केही पनि छैन। फिफोले के गर्ने, फिफोमा हामीले कसरी थाहा पाउने, फिफोको टेक्निक के हो भने फर्स्ट इन फर्स्ट आउट जो चाहिँ पहिला मेन मेमोरीमा आयो त्यसलाई हटाइदिए भाइ, ठिक छ। त्यसलाई हटाउने कसरी, अब त्यो चाहिँ म यहाँबाट गर्छु। लेट्स सी क्लियरै छ होला होइन। ओके, मसँग 3वटा फ्रेम भनेको छ, त्यही भएर मैले फ्रेम 0, फ्रेम 1, फ्रेम 2 गरेँ। मसँग 4वटा फ्रेम भने भाइ मैले 4वटा फ्रेम गर्थेँ, यहाँ फ्रेम 4 गर्थेँ, जति भने त्यतिवटा गरिदिने। यतातिर पनि मलाई यहाँ अहिले 20वटा गिभन छ, मैले काउन्ट गरेको छु, त्यही भएर यतिवटा छ, ठिक छ। द्याट्स ओके। अब के गर्ने, सुरुमा म प्रोसेसरले म अलिकति कन्सेप्ट सहित भन्छु, अरू चाहिँ अलिक फटाफट गरौँ है त। लेट्स सी, सुरुमा प्रोसेसरले ए पेज माग्यो, जबकि ए पेज सपोज यतातिर छ र अनि भर्चुअल मेमोरी मेन मेमोरी अलिक के छ खाली छ भने अब के गर्छ, प्रोसेसरले माग्यो मेन मेमोरी खाली छ, किन मेन मेमोरीमा फ्रेम भनेको मेन मेमोरीलाई ब्लकमा डिभाइड गरेको छ। अहिले हाम्रो मेन मेमोरीलाई जम्मा 3वटा मात्रै फ्रेममा डिभाइड गरेको छ र फ्रेम साइज र पेज साइज चाहिँ इक्वल हुन्छ अलवेज। पेजिङमा पेज साइज र फ्रेम साइज इक्वल हुन्छ। अब त्यो डिभाइड गरेको छ भने अब के गर्ने, फ्रेम 0 छ, अब फ्रेम मेन मेमोरी पुरै खाली छ र प्रोसेसरले ए माग्यो, यसलाई अब सेकेन्डरी मेमोरीबाट ल्याएर हामीले कहाँ राखिदिने त, फ्रेम 0मा लगेर राखिदिने, ठिक छ यहाँसम्म। त्यसपछि गएर फ्रेम बी आयो, के अरे प्रोसेसरले बी माग्यो, फ्रेम 0मा त अहिलेसम्म ए नै छ र अब फ्रेम 1मा अझै खाली छ नि त, राख्न मिल्ने ठाउँ छ, त्यही भएर फ्रेम 1मा अथवा फ्रेम 2मा जुनमा लगेर राख्दा पनि हुन्छ। मैले बीमा राखेँ, के अरे सरी फ्रेम 1मा राखेँ। अब अझै यहाँसम्म त केही पनि प्रब्लम भएको छैन, रिप्लेसमेन्ट अझै खाँचो छैन। किन खाँचो छैन, किनकि मैले अघि नै इक्जाम्पल भने जस्तो 20वटासम्म त उसले राख्न सक्छ नि त। अहिले हाम्रो केसमा चाहिँ 3वटासम्म चाहिँ मेन मेमोरीले राख्न सक्छ, 3वटासम्म राख्न सक्छ र अहिलेसम्म जम्मा 2वटा मात्रै रिक्वेस्ट गरेको छ। लेट्स सी लाई अब रिक्वेस्ट गरेर 3वटा रिक्वेस्ट गर्दैछ प्रोसेसरले। अब के हुन्छ, अझै पनि मसँग एउटा फ्रेम खाली नै छ, त्योमा लगेर मैले राख्न मिल्छ। फ्रेम 0मा अझै पनि ए नै छ है, यसलाई हामीले हटाइएको छैन। यहाँ तिमी स्टुडेन्टले के झुक्याउन सक्छ कि मिस गर्न सक्छ भने ए को ठाउँमा सी अथवा बी लेखिदिन सक्छ। त्यो भने रङ हो, किन रङ हो भने अझैसम्म त यहाँ हेर्नु त यो 1 2 ओके। सुरुमा मैले फ्रेम 0मा उसले प्रोसेसरले माग्यो, मैले सेकेन्डरी स्टोरेजमा गएर खोजेर ल्याएर मैले फ्रेम 0मा लगेर ए राखेँ। त्यसपछि फेरि उसले बी चाहियो भन्यो, त्यो पनि ओके छ। मेन मेमोरी हेरेँ त्यो के छैन त, मेन मेमोरीमा बी थिएन, त्यही भएर फेरि सेकेन्डरी स्टोरेजमा गयो। ओके, मेन मेमोरीमा बी थिएन, त्यही भएर उसले सेकेन्डरी स्टोरेजमा गएर बी लिएर आएर राख्यो। अब फेरि सीको लागि अझै एउटा फ्रेम त खाली छ, तर ए र बी त त्यो फ्रेमबाट हटेको छैन नि त, त्यही भएर हामीले सीलाई ल्याएर यहाँ राख्यौँ र मैले सी यहाँ लेखेँ। ओके, सो अब फेरि अब यहाँदेखि चाहिँ अब हामीलाई प्रब्लम भयो। किन प्रब्लम भयो भने अब चाहिँ हामीले डी राख्नुपर्ने छ। प्रोसेसरले अब डी माग्यो र मेरो एबिसी फुल भइसकेको छ। अब मैले के गर्ने, प्रोसेसरलाई डी चाहियो र अब मेरो यो फुल भइसकेको छ भने अब कसरी चाहिँ हटाउने, कुन चाहिँलाई हटाएर राख्ने, यतिकै राख्न त मिल्दैन, थाहा भइ नै सक्यो। अब कुन चाहिँलाई हटाएर राख्ने त भन्ने कुरा चाहिँ अल्गोरिदमले दिन्छ। अहिले हामीले गर्दै गरेकोले के भन्छ, फर्स्ट इन फर्स्ट आउट, जुन चाहिँ पहिला आयो त्यसलाई चाहिँ पहिला हटाइदिने, त्यसपछि अनि नयाँलाई राख्ने भन्छ। भनेपछि पहिला कुन चाहिँ आएको त्यो कसरी थाहा पाउने, त्यो कसरी थाहा पाउने, आफूले एउटा ट्रिक गर्दै जाने। के गर्ने, सुरुमा जुन आएको हो त्यसमा स्टार राख्दै राख्दै जाने। सपोज अहिले हाम्रोमा फर्स्टमा त प्रोसेसरमा आएको त ए हो, थाहा छ मलाई, तर म एमा चाहिँ स्टार राख्दै राख्दै जान्छु, ठिक छ। स्टार राख्दै राख्दै जान्छु। अब डीले मलाई थाहा भइसक्यो, डी मैले भेटेँ, अर्थात् अब नयाँ आयो, उसलाई राख्नुपर्ने ठाउँ छैन भनेपछि अभियसली मलाई अब चाहिँ थाहा भइसक्यो मेरो अब के छ त, डी चाहिँ अहिले आएको हो र ए चाहिँ पुरानो आएको थियो, त्यसलाई मैले हटाइदिएँ। फर्स्ट इन फर्स्ट आउट, फर्स्टमा आएको ए थियो, त्यसलाई मैले हटाइदिएँ। अब मैले डी राख्नुपर्ने छ। अब मेरो यो डी बी र सी, अब यहाँबाट ए हटिसक्यो, अब यहाँ डी आएर बस्यो, पेज रिप्लेस भयो। अब चाहिँ भने अब डी बी र सीमा त्यो कुन चाहिँ पहिला आएको हो, ए त गइसक्यो, एको कुरा सक्यो। अब एको कुरा फेरि अब सुरुबाट हुन्छ, यदिको आएछ भने पनि प्रोसेसरले खोजेछ भने पनि मेन मेमोरीमा छैन, त्यो नयाँ कन्सिडर गरिन्छ। तर डी बी र सीबाट अब अर्को कुनै चाहियो भने, अब यहाँ हेरिहालौँ, अर्को कुनै चाहियो भने त्यतिखेर के गर्ने, त्यही भएर अहिलेसम्म अब यो स्टार चाहिँ तल मुभ हुँदै जान्छ, देख्नुभयो भने। किनभने अब ए पछि सी भन्दा अगाडि आएको कुन हो त, बी हो। डी भन्दा नि अगाडि आएको त सी छँदैछ, डी त क्यान्डिडेट हुने चान्सै भएन। अर्को के आइरहेछ, अर्को हामीले बी भेट्यौँ हो, यसलाई भन्छ
के भन्छ यसलाई भन्छ पेज हिट। हिट किन भन्छ त्यही भएर हिट भेटिने बित्तिकै म यहाँ हिट लेखिरहेको छु, यसरी नै लेख्दै जाने, पछि काउन्ट गर्नु पऱ्यो भने जाऊ हुन्छ र कन्फ्युज हुने चान्सेस हुन्छ। अहिले के भयो कहानी भन्दा डिबिसी नै थियो मेन मेमोरीमा र प्रोसेसरले फेरि भने कि मलाई बी चाहियो। अब उसले के गर्छ सुरुमा मेन मेमोरीमा आएर बी खोज्यो, बी त्यहाँ प्रेजेन्ट छ द्याट इज कल्ड हिट। प्रेजेन्ट छ भने त्यसलाई हिट भनिन्छ, मैले भनिसकेको थिएँ। त्यही भएर बी खोजेर बी भेट्यो, द्याट्स ग्रेट ओके, बी भेट्यो द्याट इज कल्ड हिट। अब फेरि ए राख्नुपर्ने छ। अब ए राख्नलाई कसलाई अटाउने अब त भन्नु पर्दैन होला, किनभने बीमा मैले स्टार राखेको थिएँ, यसको लागि राखेको थिएँ कि अब त्यो चाहिँ के हो त बी चाहिँ ओल्डेस्ट पेज थियो अघिसम्म, मतलब अब चाहिँ फर्स्टमा आएको पेज थियो, त्यही भएर उसलाई मैले हटाइदिएँ र ए राखेँ मैले। अब ए अघि नै पनि आएको थियो हाम्रो पालामा भन्ने कुरा चाहिँ गर्न मिल्दैन, किनभने हाम्रो बाजेका पालामा जस्तो हुन्छ ए अघि नै आएको थियो त अघि नै गइ पनि सक्यो। अब मेन मेमोरीमा अहिलेलाई जुन छ त्यतिखेरलाई चाहिँ ओल्डेस्ट कुन हो त्यसलाई हटाउने हो। अघि नै आएर जाने यहाँ आउने जाने क्रम चलिरहन्छ जिन्दगीको यात्रामा, ठिक छ। सो अहिलेलाई अब चाहिँ सबभन्दा ओल्डेस्ट डिएसी करेन्ट, म अहिले यो फ्रेममा छु, यो टाइममा डिएसी मध्ये कुन चाहिँ ओल्डेस्ट हो कसरी थाहा हुन्छ? ए त हुन मिल्दैन, त्यो त भर्खरै आइपुगेको। डी ए भन्दा ओल्डेस्ट चाहिँ हो, तर डी भन्दा ओल्डेस्ट अझै कुन त सी हो, किनभने यहाँ बी पछि सी आएको थियो, ठिक छ। त्यही भएर यो स्टार चाहिँ डाउनवार्ड मुभ भएको पनि देखिराखेको छ होला। यसरी नै यो ट्रिकले काम गर्छ, ठिक छ। ट्रिक भन्दा नि अब यो केही पनि अर्को हामीलाई के चाहियो, ई चाहियो हो। ई अब कहाँ राख्ने, यहाँ थिम पनि पेज रिप्लेसमेन्ट भइरहेछ, डिएसीमा ई चाहियो, ईलाई राख्नु पऱ्यो, नयाँ ईलाई राख्नु पऱ्यो। कहाँ राख्ने ईलाई अभियसली स्टारमा राख्ने डिएई। अब यहाँ थिम देख्यौँ भने ई पनि नयाँ हो, ए अलि अघि भर्खरै आएको, डी चाहिँ सबभन्दा पुरानो, त्यही भएर स्टारलाई माथि सार्ने। यसरी हेर्दा स्टार एकचोटि डाउनवार्ड जान्छ, फेरि टपबाट डाउनवार्ड जान्छ। यहाँसम्म क्लियर छ? अब सिधै म फटाफट गरिदिन्छु, किनभने अब चाहिँ तपाईँले कुरा बुझ्नुभयो होला। स्टार तल झऱ्यो, डी स्टार थियो, त्यही भएर याफले रिप्लेस गर्यो। बी यो यसमा यो अहिलेसम्मको 3वटा फ्रेममा बी छ त, बी छैन भनेपछि बी त फेरि नयाँ आउने भयो, प्रोसेसरले रिक्वेस्ट गर्यो, मेन मेमोरीमा छैन, त्यही भएर सेकेन्डरीमा गएर लिएर आउनु पऱ्यो र मेन मेमोरीमा राख्नु पऱ्यो। राख्दा कहाँ राख्नु पऱ्यो, ए को ठाउँमा राख्नु पऱ्यो, किनकि अब ए चाहिँ ओल्डेस्ट हो अहिलेसम्म मेन मेमोरीमा भएको पेजहरू मध्ये। अब मेरो स्टार तल मुभ भइरहेछ, किनकि मलाई थाहा छ तपाईँले हेर्दै जानुभयो भने पनि यो 3वटा मध्ये ई चाहिँ ओल्डेस्ट हो अभियसली। अब फेरि मैले ए राख्नुपर्ने छ, त्यही भएर म के गर्छु त एलाई राख्छु ई को ठाउँमा, र मेरो अब फेरि स्टार कहाँ मुभ गर्छ, स्टार टपमा मुभ गर्छ, ठिक छ। अब फेरि मैले बी राख्नु पऱ्यो, र बी त मैले फेरि यहाँ भेटेँ, बी भेटेँ मतलब बी खोज्दै थियो प्रोसेसरले र बी मेन मेमोरीमा नै थियो, द्याट इज कल्ड हिट, ठिक छ। हिट भयो हाम्रो, हिट भेट्यो। अब फेरि सी राख्नुपर्छ, अभियसली याफमा सी आउने भयो, अनि बी चाहिँ हाम्रो ओल्डेस्ट छ अहिलेसम्म, यहाँसम्म, ठिक छ। अब फेरि जी राख्नु पऱ्यो, जीलाई मैले कहाँ गर्ने, जी त यहाँ छैन अलरेडी, नभए त हिट हुन्छ, त्यही भएर मैले जी यहाँ राखिदिएँ, र अनि यहाँ ए भयो। अब एमा स्टार झऱ्यो। अब याफ राख्नुपर्छ, याफ राख्नलाई ठाउँ छैन कतै पनि, त्यही भएर के गर्ने त सी जी याफ, ओके, ठिक छ। यसलाई चाहिँ रिप्लेस गर्यो याफले, र स्टार मुभ गर्यो टपमा। फेरि अब हामीले सी नै भेट्यो, द्याट इज कल्ड वाट, द्याट इज कल्ड हिट, ठिक छ। किन हिट, किनभने त्यो प्रोसेसरले माग्यो, सी चाहिँ अलरेडी मेन मेमोरीमा छ, उसले अन्त खोज्न जानु परेन। अब बीले रिप्लेस गर्नु पऱ्यो, बी चाहियो प्रोसेसरलाई, हामीसँग अहिले बी छैन मेन मेमोरीमा, कुनलाई रिप्लेस गर्ने, सीलाई रिप्लेस गर्ने, अनि जीलाई स्टार राखिदिएँ मैले, किनभने अब सी पछिको नेक्स्ट चाँडै आएको भने जी हो अभियसली। अब फेरि मैले ए चाहियो भने एलाई जीको ठाउँमा राखेँ मैले, र याफमा स्टार मुभ गर्यो, स्टार मुभ गरिरहेछ त्यसरी नै, ठिक छ। स्टार चाहिँ अब तपाईँले पेन्सिलले लाउँदा नि हुन्छ, द्याट इज योर चोइस होइन। अहिले यहाँ के भयो, भर्खर यहाँ के भयो, बी चाहिएको थियो, बी अलरेडी प्रोसेसर मेन मेमोरीमा छ, सो बी चाहियो, बी मेन मेमोरीमा थियो, द्याट इज कल्ड हिट भयो। र सी चाहिएको छ, सी चाहिँ छैन भनेपछि अब कहाँ जानु पऱ्यो, त्यो जानु पऱ्यो कहाँ, सरी हो यस्तै गरी मिस्टेक हुन्छ, सी जानु पऱ्यो याफमा, ठिक छ, र स्टार मुभ गराउनु पऱ्यो टपमा। अब फेरि मलाई याफ चाहियो, अब याफ त छैन मसँग भनेपछि बी को ठाउँमा याफ राखिदिने, ए र सी, अब स्टार हुन्छ मुभ यहाँ। अहिले हाम्रो हिट चाहिँ भएको छैन भनेपछि टोटल हिट अब क्यालकुलेट गर्नुपर्ने चाहिँ खासमा यो हो, टोटल हिट कति छ, टोटल हिट 1 2 3 4, पर्फेक्ट, 4वटा छ। पेज फल्ट भनेको टोटल पेज मसँग कतिवटा छ, गिभन पेजहरू कतिवटा छ त मसँग 20वटा छ, जसमा हिट चाहिँ 4वटा भयो भनेपछि बाँकी भएको 16वटा चाहिँ के हुन्छ त पेज फल्ट हुन्छ, द्याट्स ग्रेट। अब हिट रेसियो भनेको अरे यो त केटाकेटी खेल भइहाल्यो, रेसियो कसरी निकाल्ने, हिट अपन टोटल, ओके। हिट रेसियो भने त्यही मलाई चाहिँ के याद आउँछ नि, 5 क्लासमा पढ्दाखेरि मतलब त्यो स्टुडेन्टको गर्ल्स रेसियो बोइज रेसियो हुन्थ्यो, अनि ओके गर्ल्स बाई टोटल बोइज बाई टोटल गऱ्यो भने रेसियो आउँछ, ओके। त्यही भएर 4/20 गऱ्यो भने हिट रेसियो आयो, 16/20 गऱ्यो भने फल्ट रेसियो आयो। अब यसलाई तपाईँले क्यालकुलेट गरेर राखिदिनु, जसरी राखिदिनु द्याट्स अप टु यु, ठिक छ। अब यसलाई लाग्यो, अब यसमा चाहिँ हामी फटाफट गर्नेवाला छौँ, केही पनि ढिला नगरिकन, कुरा तपाईँले कन्सेप्ट बुझिसक्नु भएको छ। यो भनेको के हो, लिस्ट रिसेन्टली युज्ड, के हुन्छ लिस्ट रिसेन्टली युज्डमा, लिस्ट रिसेन्टली युज भनेको अब रिसेन्टली युज भएकोहरूमध्ये पनि सबभन्दा कम रिसेन्टली युज भएको पहिलेवाला रिसेन्टली युज भएकोवाला गर्ने। यसमा ट्रिक फेरि अलिक फरक छ, स्टार आउने यसमा चाहिँ के गर्ने म भनिहाल्छु। पहिला फ्रेममा केही पनि छैन, अब फेरि नयाँ एल्गोरिदम है, अहिलेको कुरा सब भुलेर यता आउनुपर्छ होइन। यसमा चाहिँ के छ, अलरेडी हामीसँग फ्रेममा केही पनि छैन, ए माग्यो प्रोसेसरले, मैले प्रोसेसरमा ए ल्याएर राखेँ, प्रोसेसर 0 फ्रेम 0मा ए नै छ, चेन्ज हुँदैन।
फ्रेम 1 खाली थियो त्यसमा लगेर मैले बी राखेँ, प्रोसेसरले फेरि सी माग्यो, ओके ठिक छ भाइ मागिस्, अब मैले केमा लगेर राखिदिन्छु त्यो चाहिँ फ्रेम 2 मा लगेर राखिदिन्छु। यहाँसम्म ठिक छ। अब प्रब्लम सुरु हुन्छ यहाँबाट प्रब्लम सुरु किन हुन्छ, फ्रेम मेन मेमोरी फुल भइसक्यो, अझै प्रोसेसरले माग्दैछ पेज डी फ्रम भर्चुअल मेमोरी, यसलाई लगेर कहाँ राख्ने भन्ने कुरा अब कसरी फाइन्ड आउट गर्ने, लिस्ट रिसेन्टली युज्ड अल्गोरिदम युज गरेर भन्दाखेरि एबिसी मध्ये एबिसी छ नि त अहिले मेन मेमोरीमा, एबिसी मध्ये कुन चाहिँ लिस्ट रिसेन्टली युज्ड भएको हो। लेट्स सी यहाँ हेऱ्यो भने सी चाहिँ जुन छ यो भर्खरै युज भएको, भर्खरै मतलब अघि भर्खरै मागेको प्रोसेसरले, यो त रिसेन्टली युज भयो नि त। तपाईँले कल लग हेर्नुभयो भने रिसेन्टली कलहरू फर्स्टमा आउँछ, त्यस्तै भयो। अनि सी भन्दा अगाडि बी हेऱ्यो भने बी सी भन्दा अगाडि युज भएको हो नि त, हुन चाहिँ रिसेन्टली नै हो तर सी भन्दा अगाडि हो। अनि ए चाहिँ के हो त, बी भन्दा पनि अगाडि हो भनेपछि के भयो त, ए चाहिँ सबैभन्दा लिस्ट रिसेन्टली युज भएको छ क्या, मतलब सी चाहिँ रिसेन्टली नै भएको छ, बी चाहिँ रिसेन्टली भन्दा थोरै अगाडि भएको छ, त्यसलाई पनि त्यो भन्दा नि अझै अगाडि रिसेन्टली युज भएको चाहिँ लिस्ट रिसेन्टली युज भएको चाहिँ कुन छ त, ए छ। सो यसमा फाइन्ड आउट गर्ने टेक्निक के छ भन्दा तपाईँले जहाँबाट हाल्नुपर्छ त्यहाँबाट 1 स्टेप 2 स्टेप 3 स्टेप पछाडि जानु। त्यो भन्नु चाहिँ के भन्दा तपाईँको त्यही थिम भेटिन्छ लिस्ट रिसेन्टली युज भएको पेज फ्रेममा, जुन यो मेन मेमोरीमा। यदि तपाईँसँग फ्रेम नम्बर 3वटा छ भने 3 स्टेप पछाडि जानु, फ्रेम नम्बर 4वटा छ भने 4 स्टेप पछाडि जानु। र पछाडि जाने बेलामा ध्यान दिएर काउन्ट कसरी नगर्नु भने ख्याल गर्नुपर्ने एउटा पोइन्ट के छ भने, यदि सपोज ए बी सी थियो र अब यहाँ डी थियो र अब रिप्लेसमेन्ट खाँचो थियो भने 1 स्टेप 2 स्टेप 3 स्टेप गरेर अब म बीलाई रिप्लेस गर्छु भन्नु चाहिँ मूर्खता हो। किनभने यहाँ 2वटा बी छ नि, यो भने त प्रोसेसरमा के अरे मेन मेमोरीमा 3वटा बी त 2वटा बी त छुट्टा छुट्टै राखिँदैन नि त। त्यही भएर यो 2वटालाई एज अ 1 काउन्ट गरेर 1 स्टेप 2 स्टेप 3 स्टेप गरेर एमा पुग्नुपर्छ, ठिक छ। रिपिटेडलाई पनि सिङ्गल काउन्ट गर्ने, त्यसपछि जाने। अब डीमा अब मैले केलाई रिप्लेस गर्नु पऱ्यो, एलाई रिप्लेस गर्नु पऱ्यो, किनकि त्यो चाहिँ लिस्ट रिसेन्टली युज भएको। त्यही भएर मैले के गर्दा सिम्पल, अब बीलाई मैले यहीँ बी अलरेडी यहीँ प्रेजेन्ट छ, दिस इज कल्ड हिट। अब ए राख्नु पऱ्यो, अब मैले ए राख्नलाई के गर्ने, 1 स्टेप 2 स्टेप 3 स्टेप, कुन चाहिँ लिस्ट रिसेन्टली युज भएको रहेछ, सरी 1 स्टेप 2 स्टेप 3 स्टेप, सी चाहिँ लिस्ट रिसेन्टली युज भएको रहेछ। त्यही भएर अब सीको ठाउँमा चाहिँ एलाई ल्याएर राखेँ मैले। अब लजिक बुझिसक्नु होला। ईको लागि 1 स्टेप 2 स्टेप 3 स्टेप, डीको ठाउँमा ई राख्नु पऱ्यो, किनकि बी र यता भर्खरै युज भएको छ, हेरेर पनि थाहा हुन्छ। सरी यस्तै त मिस्टेक चाहिँ, ई राख्नु पऱ्यो, बी राख्नु पऱ्यो, ए राख्नु पऱ्यो, द्याट्स ग्रेट। अब याफ चाहियो 1 2 3, बीको ठाउँमा याफ राख्नु पऱ्यो, ई याफ ए, ठिक छ। अब फेरि बी राख्नु पऱ्यो, भर्खरै अब हटायो, अब फेरि अहिले चाहिँ चाहिएको छ, ठिक छ। त्यो भनेर हामीले इच्छा गरेर राख्ने चाहिँ होइन, अल्गोरिदमले जे भन्छ त्यो अनुसारले राख्ने। 1 2 3, ए को ठाउँमा राख्नु पऱ्यो ई याफ बी ए, अब फेरि ए राख्नु पऱ्यो 1 2 3, ई को ठाउँमा राख्नु पऱ्यो ए याफ बी, अब फेरि बी ए याफ बी, दिस इज कल्ड हिट। हिट लेख्न मिस नगर्ने, हिट लेख्न मिस गऱ्यो भने फेरि हिट पनि मिस हुन्छ। सी कहाँ राख्नु पऱ्यो, 1 2 3, ओ सरी हो यहाँ थियो त्यो कन्डिसन आयो 1 2, अब मैले 3 भनेर बीलाई रिप्लेस गरौँ, द्याट इज मूर्ख हुन्छ, किनभने बी त काउन्ट गरिसकेँ नि त मैले, त्यही भएर यसलाई काउन्ट नगरेर यो एरोलाई यहाँ लाने, याफमा रिप्लेस गर्नु पऱ्यो एसी बी, ठिक छ। अब जी गर्नलाई 1 2 3, एमा रिप्लेस गर्नु पऱ्यो जी, याफ गर्नलाई केमा गर्नु पऱ्यो 1 2 3, ओके बीमा गर्नु पऱ्यो जी सी याफ, सी आयो फेरि, दिस इज कल्ड हिट। बी आयो फेरि, बी कहाँ छ 1 2 3, ओके जीमा चाहिँ राख्नु पऱ्यो बी सी याफ। ए कहाँ राख्नु पऱ्यो, हेरिरहेछ गरिरहेछ सँगसँगै भने बुझिन्छ है। ए कहाँ राख्नु पऱ्यो 1 2 3, याफको ठाउँमा ए राख्नु पऱ्यो, बी सी ए, बी आयो, ओके दिस इज कल्ड हिट, ठिक छ। बी सी ए यो चाहिँ हिट भयो। फेरि सी आयो बी सी ए, दिस इज अल्सो कल्ड हिट। अब याफ कहाँ राख्ने, 1 स्टेप 2 स्टेप 3 स्टेप, ठिक छ। 3 स्टेप जानु पऱ्यो भनेपछि ए को ठाउँमा राख्नु पऱ्यो बी सी याफ, ओके। अब यसमा टोटल नम्बर अफ हिट कति भयो, म यहाँ फटाफट लेखिदिइहाल्छु, इज इट भिजिबल, ओके एचआइटी हिट। टोटल नम्बर अफ हिट कति भयो 1 2 3 4 5 5 छ। अनि फल्ट कति भयो, टोटल नम्बर अफ पेज फल्ट कति भयो 20 - 5 = 15, ओके। हिट रेसियो कति भयो, हिट रेसियो इज 5/20 एन्ड फल्ट रेसियो कति भयो, फल्ट रेसियो 15/20, ठिक छ। यसरी पेज रेसियो, हिट रेसियो, फल्ट रेसियो निकाल्ने, ठिक छ। अब हामी गरौँ यहाँलाई फेरि लिस्ट फ्रिक्वेन्टली युज्ड, लिस्ट फ्रिक्वेन्टली युज्ड, लिस्ट फ्रिक्वेन्टली युज, ओके। मैले छिटो किन लेख्दा पनि तपाईँको टाइम पनि लस नहोस् भनेर, ओके। हामीले फेरि सेमै कुरा हो, अब सबै कहानी सेमै रिपिट हुन्छ यहाँ है, ठिक छ, सबै कहानी सेम रिपिट हुन्छ। सिधै कुरा गरौँ, अब लिस्ट फ्रिक्वेन्टली युजले के भन्छ भन्दा जुन चाहिँ पेजहरू कम फ्रिक्वेन्सीमा युज भएको छन् तिनीहरू फ्युचरमा पनि कम फ्रिक्वेन्सीमा नै युज हुने चान्सेस हुन्छ भनेर उसले यो अल्गोरिदम युज गरे हुन्छ। भनेपछि अब यसलाई चाहिँ हामीले कुन एप्रोचबाट गर्ने त भन्दा सबैको हामीले काउन्ट राख्ने, हरेक पेज मेन मेमोरीमा आउँदै गर्दा त्यो चाहिँ कति पटक आयो त त्यो काउन्ट गर्दै गर्ने, जुन चाहिँ कम पटक आयो त्यसलाई हामी रिप्लेस गर्दै जान्छौँ। र यदि टाई भयो दुईटैको बराबरी छ भने चाहिँ हामीले जुन चाहिँ फर्स्टमा आएको छ फिफो लगाउँछौँ, यदि टाई ब्रेक गर्नु पऱ्यो भने। लेट्स सी सुरुमा त ए आयो, ए र बी आयो, ए
बी र सी आयो, यहाँसम्म त कुनै प्रब्लम छैन, पेज रिप्लेसमेन्ट खाँचो पनि भएको छैन, यहाँसम्मकोलाई पेज रिप्लेसमेन्ट बोल्न पनि मिल्दैन पाप लाग्छ है, ठिक छ। अब के गर्ने, डी चाहियो भनेपछि अब मैले के गर्नु, ए एकचोटि मात्रै आएको हो, ए यहाँ पनि एकचोटि मात्रै आएको, यहाँ 2 लेख्न मिल्दैन किनभने पेज ए त एकचोटि मात्रै रिकर्ड गरे हो नि त, ऊ त मेन मेमोरीमै छ द्याट्स ओके, तर प्रोसेसरले रिकर्ड गरेको त एकचोटि मात्रै हो नि त, यो क्यू जस्तो देखाएर चाहिँ ए हो है, ठिक छ। अनि बी चाहिँ बी पनि एकचोटि मात्रै हो, प्रोसेसरले मागेको अहिलेसम्मलाई, सी पनि एकचोटि मात्रै हो, सबै तिनवटा चाहिँ के छ हाम्रो एकचोटि छ, बराबर क्यान्डिडेटमा छ, टाइप पऱ्यो, सबभन्दा पहिला कुन आएको, अब स्टार राखिरहनु पर्दैन, हामी लजिकली हेर्न नि सक्छौँ, एबिसी मध्ये ए सबभन्दा पहिला आएको, त्यही भएर डीलाई मैले रिप्लेस गरेर काउन्ट 1 मा राखेँ फ्रिक्वेन्सी, अनि 1 र सी 1, ठिक छ। यहाँसम्म बी भेट्यो, डीलाई 1 गरेँ, बीलाई 2 गरेँ र सीलाई 1 गरेँ, अब बीको काउन्ट बढ्यो, ठिक छ, बीको फ्रिक्वेन्सी बढ्यो भनेपछि अब यो दुइटा मध्ये रिप्लेस गर्नु पऱ्यो भने बी चाहिँ ढुक्क भएर बस्ने भयो, हाम्रो त्यो फुटबलतिर गेम हुँदाखेरि टाइप परे जस्तो, अब यो चाहिँ ढुक्क भएर बस्ने भयो। अब ए आयो, ठिक छ, एलाई चाहिँ कहाँ राख्ने हामीले, डी र सीमा चेन्ज हुने भयो, बी त चेन्ज हुने भएन नै किनभने उसको त काउन्ट फ्रिक्वेन्सी धेरै छ। अब डी र सी मध्ये कुनमा चाहिँ चेन्ज गर्ने, त्यो चाहिँ कसरी थाहा हुन्छ हामीलाई भन्दाखेरि, यो डी र सी मध्ये कुन चाहिँ चाँडै आएको हो, फिफो लगाउनुहोस्, फिफो लगाउँदाखेरि के हुन्छ, सी इज द पहिला आएको हो, त्यही भएर डी 1 ए 1, ठिक छ। यहाँसम्म अब फेरि अब ए को अघि यहाँ 1 थियो, यहाँ किन 1 गरेको, 2 गर्नुहोस् न राजा भन्नु होला फेरि, द्याट इज रङ है, किनभने ए अघि नै आयो अनि फेरि गइसक्यो, अब फेरि नयाँ सुरु हुन्छ है, हरेकचोटि नयाँ काउन्ट सुरु हुन्छ। बी पनि यदि 0 मा गयो भने 2 उसको भ्यालु हुँदैन, यो चाहिँ कस्तो भन्दा फेल भएपछि सबै इक्जाम दिनु परे जस्तो हो। इन्जिनियरिङमा त्यस्तो छैन, स्कुलतिर फेल हुँदाखेरि म्याथमा मतलब फेल भयो भने उसले अर्कोचोटि इक्जाम दिँदा पनि सबै दिनुपर्छ नि त, यो पनि सेम कन्सेप्ट हो है, मतलब त्यस्तै टाइपको कुरा चाहिँ। अब ई आयो भनेपछि रिप्लेस गर्नु पऱ्यो, कुन चाहिँ रिप्लेस गर्ने, डी र एमा, डी चाहिँ पुरानो हो, त्यही भएर हामी अब डीलाई रिप्लेस गर्छौँ, बी 2 नै छ, ए 1 छ, ठिक छ। याफ आयो, अब ई र एमा कुन चाहिँ रिप्लेस गर्ने, एलाई रिप्लेस गर्ने, किन गर्ने, ई त भर्खरै आएको हो नि त, यो हेरेर पनि थाहा हुन्छ, बी त रिप्लेस हुँदैन नै, ठिक छ, सरी यहाँ चाहिँ ई नै हुन्छ, र ए चाहिँ रिप्लेस भयो किनभने ए चाहिँ ई भन्दा पुरानो हो नि त, टाई जुन जुनमा छ त्यसलाई मात्रै हेर्ने। फेरि बी चाहिँ अघि नै आएको, अघि नैबाट आइरहेछ भन्नु होला, बीको चाहिँ अलरेडी काउन्ट धेरै नै छ, फेरि के भयो त, E1 बी आयो, बी ओके, सरी म बोलिरहेको थिएँ, पढाइरहेको थिएँ, भिडियो पज भएको रहेछ, मतलब भिडियो आफै स्टप भएको रहेछ। अघि कहानी यहाँसम्म त बीको पावर 2 भइरहेको थियो र बीको पावर 3 मा पुगेर पज भएको थियो। अब मैले त्यही नै गरेँ, अब बी फेरि आयो, बीको इन्क्रिमेन्ट भयो अनि हिट भयो, अनि यसै गरी नै गरेँ, यीले चेन्ज गर्यो, अनि आफूले नि ई र याफमा टाइप भयो, अनि फिफोले चाहिँ काम गर्यो, र अहिले हामी यहाँसम्म छौँ, गरेर आउनु होला फास्ट, ओके। अब याफ आयो, अगेन अब टाई छ, जी र सी बिचमा कुन चाहिँ पहिला आएको हो, अभियसली सी चाहिँ पहिला आएको, जी त भर्खरै आएको, त्यही भएर हामीले सीलाई रिप्लेस गर्छौँ, जीको 1 छ, बीको 4 छ, र सीको ठाउँमा याफ आयो 1 भएर। अब फेरि सी चाहियो, सी आयो, ओके, जी र सी बिचमा हामीले टाई गराउनु पर्ने थियो, सी चाहिँ अलरेडी आएको थियो, त्यही भएर हामीले के गर्यौँ त, सीलाई चाहिँ रिप्लेस गऱ्यौँ याफले। अब फेरि सी चाहियो, अब हामीले जी र याफमा कुन चाहिँलाई टाई गराउने, टाई भइरहेछ, अब कुनलाई हटाउने, जीलाई हटाउने, सी 1 आयो, बी 4 भयो, र याफ 1 भयो। फेरि बी चाहियो, बी अलरेडी मेन मेमोरी प्रेजेन्ट छ, हामीले के गर्ने त, केही पनि गर्नु पर्ने, दिस इज अ हिट, ओके। अब फेरि ए चाहियो, कुन चाहिँ राख्ने, सी र याफमा, याफलाई हटाउने किनभने सी अघि भर्खरै आएको, ठिक छ, याफलाई हटाएर ए राख्ने, फेरि बी आयो, C1 B6 A1, ठिक छ, दिस इज अ हिट। अब के गर्ने, फेरि सी चाहियो, C2 B6 A1, दिस इज अल्सो हिट। अब याफ गऱ्यो, अब कुन चाहिँ हटाउने, अभियसली ए हट्ने भयो किनकि उसको के छ त, फ्रिक्वेन्सी कम छ, C2 B6 ए सरी याफ 1, ओके, यहाँसम्म भयो, यति हुन्छ यसको चाहिँ। अब जस्तो यो 1 2 3 4 6 यस्ता यस्तै लेख्नै पर्छ भन्ने जरुरी छैन, तपाईँले थाहा पाउनु पऱ्यो कि फ्रिक्वेन्सी चाहिँ उसको बढिरहेको छ है, यसमा चाहिँ पास्ट कतिचोटि आयो भन्ने कुराहरूले नि, कतिचोटि मेन मेमोरीमै काउन्ट भयो भन्ने कुराले नि के भयो त, काउन्ट हुने भयो, ठिक छ। यहाँसम्म ओके। एलएफईमा चाहिँ लिस्ट फ्रिक्वेन्टली युजमा चाहिँ के हुन्छ त, जसको फ्रिक्वेन्सी बढ्दै बढ्दै गयो त्यो चाहिँ मेन मेमोरीमा त्यति नै रहने चाहिँ के हुन्छ त, इन्टेन्सिटी आइ हुन्छ। यसमा अब हामी हिट र फल्ट क्यालकुलेट गरौँ, कति हुन्छ, हिट कति दियो, 1 2 3 4 5 6 1 2 3 4 5 6, ठिक छ, 6 दियो भनेपछि फल्ट कति भयो त, 14 भयो। अब हिट रेसियो पनि हामीले निकाल्न सकि नै हाल्यौँ, 6/20, र फल्ट रेसियो पनि हामीले निकाल्न सकि नै हाल्यौँ, 14/20, यहाँसम्म ठिक छ। अब के गर्ने यतापट्टि, यो चाहिँ हाम्रो अप्टिमलको लागि हो। अप्टिमल भनेको चाहिँ कस्तो भने फ्युचरिस्टिक छ, अप्टिमल अल्गोरिदम फ्युचरिस्टिक छ, र यो चाहिँ फिजिकली इम्प्लिमेन्ट भइसकेको छैन, किन भएको छैन त्यो पनि म भनिहाल्छु, लेट्स सी अब यसलाई कसरी गर्ने, ओके। कुरा सबै सेम नै हो। अब यसको चाहिँ अल्गोरिदमले के भन्छ भने, अगाडि भविष्यमा, निकट भविष्यमा नै चाहिनेलाई चाहिँ हामी के गर्ने त, मेन मेमोरीमै राख्ने, र निकट भविष्यमा ढिलो चाहिनेलाई चाहिँ हामी हटाइदिने भन्छ, त्यही भएर यसको पेज हिट पनि के हुन्छ त, हाई हुन्छ। सो लेट्स सी, ए छ, सुरुमा त केही पनि प्रब्लम भएन, ABC, यहाँसम्म त कुनै प्रब्लम भएन, पेज रिप्लेसमेन्ट अकर भएकै छैन। अब चाहिँ पेज रिप्लेसमेन्ट खाँचो पऱ्यो, के गर्ने त, अब हामीले डीलाई कहाँ लगेर राख्ने भन्दा, अब हामी यतातिर हेर्दै जाने, यहाँ भएको मेन मेमोरीमा अलरेडी प्रेजेन्ट मध्ये कुन चाहिँ निकट भविष्यमा चाहिएको छैन त्यो चाहिँ हेर्दै जाने, यो चाहिँ ई हो है, सरी
ओके, मसँग ए खोज्ने, ए कहाँ छ, ए यहाँ छ, ठिक छ। बी खोज्ने, बी अलरेडी आइसक्यो हो। अनि ए र बी हाम्रो चाँडै नै चाहिएको छ। सी कहाँ छ, सी धेरै नै पछाडि छ। सी अहिले चाहिएको छैन, निकट भविष्यमा चाहिएको छैन, यो धेरै पछाडिको भविष्यमा चाहिएको छ। त्यही भएर अब हामी सीको ठाउँमा के गर्छौँ त, रिप्लेस गर्छौँ डीले, ठिक छ। त्यही भएर अब बी, ए बी डी हिट भयो, ए बी डी, दिस इज अल्सो हिट। अब ई राख्नु पऱ्यो, ईलाई कहाँ राख्ने, यो मध्ये। अब फेरि हामी त्यसरी नै अगाडि भविष्य खोज्दै जाने। याफ एबिडी मध्ये खोज्दै जाँदा याफ बी आयो अनि ए आयो। अब डी चाहिँ अलरेडी पछाडि नै होला। त्यही भएर हामी अब के भन्छ, डीको ठाउँमा याफलाई ईलाई राख्छौँ, सरी, एबिई। अब याफको लागि के भन्दा हामी अब खोज्दै जाने बिए, बी र ए चाहिँ अब हाम्रो चाँडै नै आउनेवाला छ। त्यही भएर हामी के भन्छ, ईको ठाउँमा याफलाई राख्ने, एबी याफ, एबी याफ, एबी याफ। के भइरहेछ यहाँ चाहिँ हिट भइरहेछ कि बी अलरेडी मेनमा गइरहेछ र बी नै खाँचो पऱ्यो, अनि ए अलरेडी मेनमा गइरहेछ र ए नै खाँचो पऱ्यो। अब फेरि बी आयो भनेपछि ए बी याफ। अब यहाँ के भयो त, हिट भयो यो पनि। सी राख्नु पऱ्यो, अब कहाँ राख्ने भन्दा खोज्दै जाने जी याफ, याफ चाँडै भेट्यो। अनि सी बी, बी याफ र बी चाहिँ के भयो त, हाम्रो निकट भइसक्यो भेट्यो। त्यसपछि बल्ल ए भेट्यो भनेपछि पहिला हामीले के भन्छ, एलाई रिप्लेस गर्छौँ सी बी याफ, ठिक छ। अब फेरि जी चाहियो, जी राख्नको लागि हामी हेर्दै जाने, याफ र सी चाहिँ चाँडै नै भेट्यो, बी ढिला भेटेछ। त्यही भएर अब हामी बीलाई रिप्लेस गर्छौँ सी जी याफ, यहाँसम्म ठिक छ। अब याफ भेट्यो, सी जी याफ, दिस इज अ हिट, सी जी याफ, दिस इज अ हिट। बी भेट्यो, बीलाई राख्नको लागि अब हामी हेर्दै जानु पऱ्यो, एबिसी, सी भेट्यो, याफ भेट्यो भनेपछि अब जीलाई रिप्लेस गर्छौँ हामी सी बी, ओके, सी बी याफ, ओके। अब ए राख्नु पऱ्यो, ए राख्नलाई हामी त्यही हेर्नु पऱ्यो, के छ, सी पनि भेट्यो, बी पनि भेट्यो, तर याफ चाहिँ पछाडि छ, याफ ढिलो भएछ। त्यही भएर हामी याफको ठाउँमा ए राख्ने, सी बी ए, यहाँसम्म ठिक छ। अब बी, सी बी ए, दिस इज अ हिट, सी बी ए, दिस इज अल्सो हिट। याफ राख्नु पऱ्यो, अब कहाँ जाने, पछाडि त अब हामीसँग छैन, मतलब अब पेज रिक्वेस्ट अहिलेसम्मलाई यति मात्र छ, फ्युचरमा छैन भने अब हामी यसमा चाहिँ हामी के एप्लाई गरिदिन सक्छौँ त, यसमा चाहिँ हामी फिफो युज गरिदिन पनि सक्छौँ, जुनलाई रिप्लेस गरिदिँदा पनि भयो अहिलेलाई चाहिँ, ठिक छ। अहिले हाम्रो फिफो हेर्ने भने कुन चाहिँ हाम्रो लिस्ट रिसेन्टली युज, के अरे सरी, कुन चाहिँ फर्स्ट आएको हो, अभियसली फर्स्टमा आएको सी रहेछ, मैले सीलाई रिप्लेस गरिदिएँ, ओके, यहाँसम्म ठिक छ। अब यिनीहरूमा हिट नम्बर अफ हिट कति छ, 1 2 3 4 5 6 7 8 9, 9वटा हिट रहेछ हेर्नु त। अप्टिमलमा 9वटा हिट आयो, अनि फल्ट कतिवटा मात्र भयो त, जम्मा उसले 20वटा खोजेको मध्ये 9वटा चाहिँ मेन मेमोरीमै भेट्यो र 11वटाको लागि मात्र सेकेन्डरी स्टोरेजमा जानु पऱ्यो भन्ने चाहिँ यसको मिनिङ हो। हिट रेसियो पनि हामी निकाल्न सक्छौँ 9/20 र फल्ट रेसियो निकाल्न सक्छौँ हामी 11/20, यहाँसम्म ठिक छ। अब क्वेसनले के भन्छ, यो यति गरेर, यति अल्गोरिदम युज गरेर यति कुरा क्यालकुलेट गर, सँगसँगै कुन चाहिँ अल्गोरिदम बेस्ट हुन्छ भनेर भन्न लगाउँछ, कुन चाहिँ बेस्ट सुटेड गर्छ भन्छ। अब हामी त्यो चाहिँ हिट रेसियो हेरेर गर्ने, हिट रेसियो जसको राम्रो त्यो चाहिँ अल्गोरिदम राम्रो हुन्छ, जसको फल्ट रेसियो धेरै हुन्छ त्यो चाहिँ अल्गोरिदम अलिक कम युज हुन्छ, मतलब त्यो चाहिँ राम्रो होइन, त्यति जतिचोटि पनि स्टोरेजमा नभेट्नु, मेन मेमोरीमा नभेट्नु भने राम्रो होइन। त्यही भएर के भइरहेछ त, अहिले हामीले हेर्दाखेरि फिफोले 4 दियो, एलआरयुले 5 दियो, एलएफयूले 6 दियो र अप्टिमलले 9 दियो भनेपछि अप्टिमल बेस्ट देखिया छ हो, एलएफयूको 6 छ, ठिक छ। अरूभन्दा एलएफयू राम्रो, एलएफयू भन्दा पनि राम्रो अप्टिमल देखिया छ। तर अप्टिकलमा एउटा प्रब्लम के छ भन्दाखेरि, दिस क्यान नट बी इम्प्लिमेन्टेड, अहिलेसम्म इम्प्लिमेन्ट गर्न सकेको छैन। किन सकेको छैन, किनभने उसलाई भविष्य अहिले नै प्रेडिक्ट गर्नु छ कि, मतलब कुन चाहिँ पेज अब युजरले क्लिक गर्नेवाला छ। मतलब कुरा यस्तो भयो कि तपाईँले अब अहिले युट्युब हेर्दै हुनुहुन्छ र तपाईँले अब यति बेरमा चाहिँ फेसबुक खोल्नु हुनेवाला छ भन्ने कुरा उसलाई थाहा भइसक्नु पर्ने भयो, तपाईँको प्रेडिक्सन उसले गर्नुपर्ने भयो हो। यो चाहिँ अहिलेसम्म प्रेडिक्टेबल त्यो भइसकेको छैन। त्यही भएर अप्टिमल चाहिँ फिजिकल इम्प्लिमेन्टेड भएको छैन। तर यो अल्गोरिदममा यदि इम्प्लिमेन्टेड मानेर गर्ने भने अप्टिमल अल्गोरिदम चाहिँ बेस्ट हुन्छ, ओके। दिस मच फर पेज रिप्लेसमेन्ट अल्गोरिदम। पेज रिप्लेसमेन्ट अल्गोरिदममा युज भएको कन्सेप्ट तपाईँले बुझ्नुभयो होला, पेज रिप्लेसमेन्ट कतिखेर गर्ने, कसरी गर्ने, किन गर्ने, सबै कुरा बुझ्नुभयो होला। दिस इज ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। मेरो मेहनतलाई तपाईँले कदर गर्न चाहनुहुन्छ भने हिट लाइक बटन, कमेन्ट एन्ड सब्सक्राइब, थ्याङ्क यू।